Hello guys, welcome back to my another life in Japan. अब के भन्नु यही त भन्ने हो नि यस्तै छ जिन्दगी हैन भ्लग नबनाम भनेको आज फेरि बाटोमा साइड पर्यो भ्लग बनायो मलाई त साइड पर्नुपर्छ के भ्लग बनाउनु पर्यो के गर्छु भाइ एकदम भाइ के भन्न चाहन्छौ कुछ नै बढिया अर्को हाम्रो अब उनी त मेरो भ्लगमा आउनु पर्यो उनी मेरो भ्लगमा आएन भने मेरो भ्लगको भ्यू चाहिँ आउँदैन कि थाहा होला नि को भन्दा नि वान ओन्ली वान मिस्टर जङ्कुवर ओ पार्टी ए ल यतिको चाहिँ हुनु पर्यो है अलि भएन है ल ठिक छ तर बबाल यतिको चाहिँ हुनु पर्यो ल यसको यो गिफ्टेड बाई बेबी ल एकदम माया गरेर दिनुभएको मलाई नभन् हामीलाई भन् त्यही भएर गाइज होइन यतिको चाहिँ हुनु पर्यो हामी आज उत्तिकै 3 दाजुभाइ कहाँ हिँडेको हामीलाई पनि थाहा छैन रक्सियाना रक्सियाना हिँडेको होइन काम पनि छैन खाइसिया पनि बन्द कम्पनी पनि बन्द 4 दिन मुजी रक्सी खा डुल मोज गर जापान भन्यो गाकुले पनि छुट्टी दिए कम्पनीले पनि 4 दिन मोज गर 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 ल लोला र सुन गर तर हामी चाहिँ दौडिनु पर्छ अहिले चाहिँ ल गाइज हामी चाहिँ अब यहाँ हाम्रो जापानको हामी ग्रिन कार्ड देखाउँदैछौँ जापानको ग्रिन कार्ड देखाएको केटा हो जापानको ग्रिन कार्ड है सम्पर्कमा आउनु होला होइन पुरै ल ग्रिन कार्ड उही ल त्यही भएर हामी चाहिँ अब यहाँ ग्रिन कार्ड हालेर चाहिँ ग्रिन कार्ड हालेर चाहिँ के आउँछ अरे यस्तो ओखाने आउँछ आम्बो ल गाइस ल हामी यहाँ अब छिरिसक्यौँ ब्याङ्कमा होइन ब्याङ्कमा छिरिसक्यौँ आहा कस्तो शीतल आएको एसीमा एकदम शीतल छ ल गाइस ल गाइस हामी चाहिँ पैसा निकालेर निस्किसक्यौँ साय खै ओखाने है यसको लागि मरिमेट्नु परिरहेछ जापानमा होइन सोल्टी कति निकाल्यो उड्छ के पैसा उड्छ के उड्छ अहिले उड्यो भने उड्छ अहिले उड्छ पैसा यार कस्तो त्यो सस्तो कति सस्तो भएको यार हामीलाई पैसा यार 4 फुडी 5 फुडी 6 फुडी 7 फुडी 8 फुडी 9 फुडी 10 भनेपछि 11 मान है गाइज 11 मान भनेको चाहिँ जापानमा 1,10,000 ल गाइज 1,10,000 आज के गर्ने अब 1 लाख आज अब गुच्ची प्राडा होइन अब अनि अरू ब्रान्ड के हुन्छ भन त मलाई त आएन ए यहाँ अनि अनि त्यही भएर हामी चाहिँ अब यस्तै हो ल गाइज रमाइलो भइरहेछ है पैसा चाहिँ निकालियो अब तालबर भने आज बेलुका हाका त पुगिदिनुपर्छ हाक्दैन आज जन्म पुग्ने आज त्यो दाइलाई खुवाएपछि दाइले जानु पर्छ यार त्यो त साथी थियो कि डेन्जर यार त्यो दाइ तर ल गाइस ल हरायौ कहाँ जाने भनेर आएको कहाँ पुग्यो भने अत्तो पत्तो छैन मलाई चस्मा लाउँदा कस्तो देखाएको छ कृपया म्यासेज गरिदिनु होला अहिलेको चस्मा यही हो होइन यो चस्माले त आँखा चिम्मो गर्दा पनि देखिने रहेछ महँगो चस्मा हुँदो रहेछ अनि हजुर महँगो भनेको महँगो हो अनि के छ भाइ जापान आएको 4 महिना हुन लाग्यो के गर्ने गाह्रो छ केही नगर्ने हो जापानको 4 महिना परिवर्तन के हो परिवर्तन केही छैन अलिकति गोरो भयो गोरु झन् कालो भयो कन्टेन्ट ए ल
त्यही हो यार। नेपालमा अलिक गौरी थियो। नेपालमा अलि ह्यान्डसम थियो हामी। यहाँ आएर कुल्ली भइहाल्छ। 12 बजे घाममा ट्रेन आउनुपर्छ। फाइनल्ली गाइस फाइनल्ली मैले भने होइन उ त्यो घर हेर्दै हिँडेको छु होइन मलाई उ त्यो घर चाहिँ कन्ठ थियो कि त्यही भएर होइन जापान पनि अब कोही पनि नआउनु होला। जापान चाहिँ साइडी तिम्रो मुस्कानले मेरो दिन उज्यालो होइ बनाउँछ अरे मुस्कानले मेरो दिन तिम्रो मुस्कानले मेरो दिन उज्यालो बनाउँछ है तिम्रो साथले हरेक कठिन क्षण पनि सजिलो लाग्छ। वाह सोक्का सायरी यहाँ धेरै रहेछ। अझ धेरै रहेछ। कसले लेखायो? डङ्कीले। ए डङ्कीले छोडिदियो अब डङ्कीको अब उनी तिम्रो यो विशेष दिन यसको बरु निहङ्गो जेउजु छ नेपाली भएर नेपाली पढ्न आउँदैन बे यसलाई अब के गर्नु ल गाइस ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यो। यो चाहिँ सपिङ मल है बबाल छ ल सेल मलाई त पढ्न आएन क्याजुअल सुज र होइन यहाँ चाहिँ यस्तो हरेक सामान जापानको चाहिँ हरेक सामान सस्तोमा पाइन्छ अरे त्यही भएर किन्न आएको छौँ हामी ल है गाइस ल अब के हुन्छ म देखाउन चाहन्छु। हामी भित्र छिरिसक्यो सेल ल सेल कस्तो सेल भन्दा नेपाली खाने सेल है त ल ओइ गाइस सेल है 1980 को 1800 स्क्याम हो है यहाँ हाम्रो स्क्याम केटाहरूले सामान हेर्दैछन् होइन ल यहाँ चेन रे अब कस्तो चेन हो यो ओइ यहाँ रहेछ होइन ओइ सर्ट हेर आँखा सर्ट के यो चाहिँ जापानिज सर्ट है बबाल छ ल खोइ तेरो त कति छ है कति लिनु ओइ ल त्यो अस्तिको धेरै झुम्का भयो कि ओइ ल केटाहरूले चेन लिँदैछन् यहाँ चाहिँ अब म चाहिँ के हेर्ने अब म के हेर्ने सेल ओ सर्ट उयो कस्तो प्रिमियम छ हौ यो त इकुरा देशका जम्मा 2300मा यस्तो राम्रो सर्ट है गाइस ल दामी छ है दामी ओइ जापानिजवाला पोइन्ट कट्टु ओइ कट्टुहरू यहाँहरूको सर्ट पुरै हनीमुन मनाउन जाँदाखेरि लाउनेवाला सर्ट छ है यहाँ जम्मा 2300 ल गाइस ल लिएको हो यिनीहरूले अब लास्टमा फङ्की केटो म यस्तै ल गाइस ल अब हिँडिन्छ यहाँ रहेछ ऐना यस्तो छ जिन्दगी ए आइफोन भन्दानालाई आइफोन होइन है फेरि मेरो त सामसुङ हो सामसुङ अल्ट्रा बबाल छ ल गाइस ल यस्तै हो ल खासै सेल केही रहेन त म सेलै यहाँ रहेछ है बबाल यो रिङहरू तपाईँ चाहिँ हुन्छ कि नानी मलाई तपाईँ चाहिँ हातमा अनि नाकमा अनि कानमा केही लाउनु भने चाहिँ यहाँ चाहिँ ए बबाल छ ल यहाँ चाहिँ ह्याट पनि रहेछ होइन ओइ ह्याट लाउँदा कस्तो देखिन्छ बबाल ल वाउ ल बबाल म चाहिँ बबाल देखिया छ है अरूको चिकडा यस्तो होइन ल कस्तो देखाएको छ यो चेन ए कहाँ यस्तो कालो लाएर हुन्छ सुनको लाउने भने लगाएपछि तै कामै भएन भने यस्तो कालो रे कि अब पहेँलो लाउने भने अब जापानमा केही वर्षपछि म पहेँलो लाउँछु टोपीहरू पनि दामी छ है 1500 को टोपी होइन नेपालमा चाहिँ यो टोपीको 12तिर अलिक महँगै पर्छ कि त ओर्जी है तर यो सबैहरू क्वालिटी यस्तो प्रिमियम छ कि यो होइन बबाल छ ल टोपी सेसन यहाँ छ ब्याग सेसन यता छ बबाल ल गाइस ल सुहाएन मलाई यो लिन्न यो भयो ल गाइस भाइहरू यार कति धेरै एसेसरी लिनु लाग्यो बकेट ल गाइस ल मलाई सुहाएन म गाइस स्क्याम भयो हामीलाई सेल भनेर कति हजारको सामान र यति कतिवटा यहाँ कतिवटा प्रोडक्ट छ 4-5 वटा के भयो र के किन्न आएको रे हामी हेडफोन किन्न आएको 7 सपिङ गरेको अर्कोलाई त्यहाँ माला किनेको होइन यहाँ तलसम्म आउँछ भने उसले माला किनेको
तर के अरे पुरै त्यहीँ गएर जाप्नेहरूले बुझ्दैन स्क्याम भयो मलाई भनिरहेछ त्यहाँ माला तलसम्म आउनुपर्छ त्यहाँ जापेले माला मिलाइरहेछ है गाइस म खासमा मलाई किन्न आएको पोइन्टहरू पोइन्ट पनि 3,000 बरु जियुको कति न सस्तो मस्तो दामी क्वालिटीको हुन्छ यहाँ 3,000को पोइन्ट यहाँ केटाहरूले टी सर्ट किनेको छ एउटा टी सर्टको 2500 सिधै arigatou gozaimasu otsukare sama desu यहाँ पैसा लुट्यो हामीलाई ओइ के भयो रे पार्टी के किन्न आएको के किन्यौ तिमीले भन्थ्यौ यहाँ स्क्याम भयो त यो मुलीको त स्क्याम भयो होइन भने अब यस्तो हुन्छ वा भने 7 मारेर लाउन उ त्यो ल भाइ ह्यान्डसम बोयहरू अघि छिर्दाखेरि हँसिलो अनुहार लिएर छिरेको थिएँ अहिले केटा रातो रुँदै निस्किया छन् रुँदै ऊ अब नही उमर नही बन्धन यहाँ चाहिँ गाइजु भइरहेछ यहाँ चाहिँ रुद्राक्ष लगाइरहेछन् केटाहरूले ए माला मङ्गलसूत्र ओए बवाल स्क्याम भयो यार मैले यार पोइन्ट हेरेको पोइन्टैमा गजिलो रहेछ कि म्याथ एकदम अब जिउ जानुपर्छ केटा हो अब जिउ जाने हो मैले स्क्याम भने है म 2500 अब त्यो टी सर्टको 2500 तर केटा यो नआऊ है यहाँ सेल भनेर हामी आएको होइन तर सेलको नाममा डुबायो वाउ मौसम त के हो गार्डन छ रे बे बवाल छ ल गाइज जस गाइज जापानमा चाहिँ रुल्सहरू चाहिँ एकदम मान्नुपर्छ होइन अब रेड लाइट बलिरहेछ होइन सटकको उही के हो मौसम त बवाल छ त आम्बो ल आकाश हेरेको त बवाल रहेछ ल केटाहरू त्यहाँ बसिरहेछन् म चाहिँ अघि नै क्रस गरिहालेँ दौडिँदै एकदम जस हिँडाइमा गाडी कुदाइमा चाहिँ डिसिप्लिन चाहिँ वाइल्ड छ कि हरेक गल्लीमा लाइट छ होइन तर के गर्नु हामी त नेपाली पढ्यो हे कि रमाइलो भयो आज यस्तै भयो धेरै दिनपछि जस बाहिर निस्किएको थियो मेरो गएको पनि बिदा भइरहेछ आजभोलि प्लस काम पनि खासै भइरहेको छैन किनभने यता अहिले जापानमा चाहिँ फेस्टिभल रहेछ कि जस्तै हाम्रो दसैँ जस्तै यहाँ नि फेस्टिभल हुँदो रहेछ त्यो बिचमा चाहिँ अब कुनै खाइसाहरू बन्द अनि केही त्यो हुन्छ हाम्रो पनि अहिले रिसेन्ट अब बन्द भइरहेछ गएको पनि बन्द यस्तै हो जिन्दगी यही हो गर्मी छ तर जापानमा वाइल्ड गर्मी छ है 40 डिग्री 41 डिग्री सेट भइरहेछ ऊ केटाहरू आयो ग्रिन लाइट बलेपछि सर्ट ट्याकर यिनीहरू चाहिँ वेस्ट साइडको गुन्डाहरू है गाइज ए बुटोलको गुन्डाहरू यिनीहरू वेस्ट साइड भन्न सिकाएको यिनीहरूले हो मलाई वेस्ट साइड कि वेबसाइट वेबसाइट कि के साइड वेस्ट साइड ला वे कस्तो राम्रो स्कुल गाइज हेर्नु कस्तो राम्रो हो स्कुल रहेछ यो होइन गार्डन होइन यहाँ गाडी हेर्नु न कस्तो क्युट हो कस्तो क्युट यस्तो पो हुनुपर्छ स्कुल बस भने अनि यस्तो बस आयो भने पो अनि बच्चाहरूलाई जाम लाग्छ ओ हेलो के छ बाई सु अगाडि हेर फुच्चे मर्लास नो ल क्रिस्टियानो लगाएछ है ल यस्तो राम्रो स्कुल बस भयो भने पो अनि स्कुल जान मन लाग्छ बुढाहरूलाई सायद ट्याङ पुरै यस्तो राम्रो हाम्रो नेपालमा कस्तो आउँछ तर नेपाल गाइज होइन नेपालको समाचार सुन्दा अलिकति मन खिन्न हुन्छ तर त्यो नभन्नु होला भए पनि जस नेपाल पनि चाँडै विकास गर्नु पर्यो है बालेन सरकार अब जे कुरा पनि बालेनलाई दोष आइरहेको हुन्छ बालेन सरकारलाई दोष आइरहेको हुन्छ बालेनजीलाई चाहिँ नभनौँ होइन अब त्यहाँ पनि ब्लेम नगरौँ होइन नयाँ सरकार हो भर्खर आउँदैछ बन्दैछ अझ धेरै कामहरू बन्न बाँकी छ धेरै कुरा गर्न बाँकी छ सानो कुरामा चाहिँ ब्लेम नगरौँ होला किनभने राम्रो होइन मलाई चाहिँ त्यो लाग्छ है हामी तर
विदेशमा भएर पनि नि आफ्नो जन्मभूमिको जोस माया चाहिँ लाग्दो रहेछ गाइज। ल यही हो आजको सन्देश, आजको मोटिभेसनल थियो कि। भ्युज चाहिँ यस्तो बवाल आइछ कि होइन, यो चाहिँ स्टेडियम होइन, हामी चाहिँ अब यहीँको पार्कमा गएर बस्छौँ। रात परिसक्यो, बवाल छ भ्यू, यताको भ्यू पनि राम्रो रहेछ, जोस बवाल रहेछ। हाम्रै गएको हाल मजा आइरहेछ होइन, घुमियो फिरियो आइयो होइन, रमाइलो भयो, केटाहरूले सपिङ गर्यो होइन। ऊ भाइ आजको दिन कस्तो भयो? अनि दाइको भ्लगलाई के भन्न चाहन्छौ? दाइको भ्लगले माया गर्नु, सपोर्ट गर्नु, साथ गर्नु, स्पेसल टिमले माया गर्नु पर्यो, लाइक गर्नु, सब्सक्राइब गर्नु, बेल आइकन दबाउनु। ल आरिगातो गोजाइमास। उनले त भन्नै पर्दा, उनी त आइदिए पुग्यो कि मेरो भ्लगमा हेर्न उनी त बबालो। ल ए काले सोल्टीलाई पनि भ्लगमा लिऊँ न। हाम्रो काले सोल्टी के छ, तिमीलाई मेरो भ्लगमा स्वागत छ। ल काममा होइन, मैले आजै बनाएछु कि यिनी हामीलाई छोडेर हाकाता गइसकेका छिन् गाइज। काम पनि छोडेर कामको सिफ्ट आइछ। यिनी जस्तो चिल मान्छे कोही छैन। ल गाइज ल यस्तै हो। हामी चाहिँ फेरि पार्कमा आइसकेका छौँ। पार्क चाहिँ यही हो होइन, हामी यहाँ बसेर अब एकछिन हावा खान्छौँ। र साथसाथै यहाँ हाम्रो भेट भइसक्यो, हाम्रो वान एन्ड ओन्ली वान, हाम्रो पहिला निरज दाई। निरज दाई फेरि स्वागत छ। निरज दाई के छ दाई? अर्को वान एन्ड ओन्ली वान हाम्रो दाई के छ? के हावा खान आउनु भयो? हावा त खाने हो, अरू के खाने? अस्ति त दाई, अस्तिदेखि मैले त्यागेँ, मैले सबै कुरा त्यागिसकेँ जापानको। अस्तिको घटना मलाई के पनि थाहा छैन दाई। म बिहान उठ्छु त खोलो थियो, रुम्बा खोलो थियो, त्यही माथि मलाई त्यो आफ्नो उसले मलाई छोडाएको थिएन। त्यसपछि खोलो पकाइ पनि मैले खोलोलाई सफा गरिदिएँ, सुकाइदिएँ, साथसाथै गएर सुत्थेँ फेरि। गएको त झ्यापमा गएको म, त्यही भएर मैले जापानको सबै कुरा त्यागेँ। अब खानुहुन्न केही पनि हो कि होइन? ल ल है त, ल ल दाई, ल दाईसँग भेट्यो, नाइसिङ मिटिङ यो होइन, जापानिजमा के अरे हिसाबुरी देश्ने ओगेङ्की। अनि त्यसपछि त्यो भन्छ ओगेङ्की देशका। गइ भन्नु एन्सर दिनु न। अनि मलाई नि सोध्नु न, खै त्यो म गेङ्की दे। यतिको चाहिँ हुनु पर्यो ल दाइ। ल होइन अब भ्लग चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु, किनभने रात परिसक्यो। रात परेपछि के हुन्छ अरे, क्यामेरा राम्रो आउँदैन, मान्छे पनि अब हराउँदै जान्छ। त्यही भएर गाइज होइन, सबजना राम्रोसँग बसिदिनु होला, गर्मी छ, पानी प्रशस्त पिइदिनु होला होइन। अनि त्यही हो गाइज। ल ल सबजनालाई माया छ। बाई बाई, जय नेपाल।